हेलो अनि वेलकम. आजको यो गिटार लेसनमा हामी नितेश चङकुवरको नयाँ गीत हलन्ते सिक्न गइरहेको छौँ. यसमा युज भएको तिनवटा मेन कोडहरू सी, सी मेजर यो सेपमा, अनि जी मेजर, एफ, जी, एफ. पहिला यसको मेन मेन सेक्सनहरू खेलेर देखाउँछु अनि त्यसपछि त्यसलाई ब्रेकडाउन गरौँ. यो गीतमा मेन सेक्सनहरू त्यही तिनवटा चारवटा छ. एउटा चाहिँ यो सी कोडमा, यो चाहिँ भर्स गाउँदाखेरि खेलिरहने. अनि यो खेलाएर बेलामा ब्याकग्राउन्डमा यो सानो रिफ्स जस्तो खेल्छ यो सी कोडमा. यसको कोड चेन्जहरू चाहिँ त्यही हरेक भर्सको लास्टतिर एन्डमा. जी, एफ अनि सीमा जान्छ. इन्ट्रोको यो मेलोडी यस्तो छ. पहिला सी खेल्ने, त्यसपछि यो थर्ड फ्रेटको फोर्थ स्ट्रिङ, सेकेन्ड फ्रेट, थर्ड स्ट्रिङ, अनि यही नोट ओपन खेल्ने दुईचोटि. त्यसपछि यो सेकेन्ड स्ट्रिङमा, फर्स्ट फ्रेटमा ह्यामर गर्ने अनि ओपन गर्ने. थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट, दुईचोटि ओपन. अहिलेसम्मको फेरि रिपिट गर्ने यसलाई. त्यसपछि यो फेरि फोर्थ स्ट्रिङमा आउँछ, थर्ड अनि सेकेन्ड खेल्ने. त्यसपछि ओपनबाट थर्डमा ह्यामर, फेरि सेकेन्ड, फेरि ओपन, अनि यो फिफ्थ स्ट्रिङको थर्ड फ्रेट.
यसलाई एकचोटि फेरि हेरौँ। सुरुको यो सेक्सन यो चाहिँ सी मेजर कोर्ड सेपमा छ। यो सीको माथिबाट तल हरेक स्ट्रिङ खेल्ने, फाइभबाट फाइभ, फिफ्थ स्ट्रिङ, फोर्थ स्ट्रिङ, थर्ड स्ट्रिङ, सेकेन्ड स्ट्रिङ, फेरि माथि एकचोटि फाइभ खेल्ने, त्यसपछि यो थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा ओपनबाट टूमा ह्यामर अनि पुल अफ, यो पुरै यस्तो हुन्छ। सुरुमा यो खेल्छ अनि सेकेन्ड चोटि आउँदाखेरि चाहिँ यति सेम छ अनि यसको साटो यो फोर्थ स्ट्रिङको थर्ड फ्रेटमा खेल्ने अनि फेरि यो थर्ड स्ट्रिङ ओपन सुरुको सेकेन्डको अनि यो रिपिट गरिरहन्छ। यसलाई चाहिँ अलि राम्रो सुन्नलाई यो सी सेपमा राखिराखेर यो कान्छी औँलालाई खेल्दा राम्रो सुन्छ। यस्तो गर्दा नि हुन्छ, नभए यही औँलाले यसरी खेल्दा एउटा यो भर्समा खेल्ने अनि यो खेलिराख्दाखेरि ब्याकग्राउन्डमा चाहिँ यो रिफ खेलिरहन्छ। यो नि सी सेपमै छ, सुरुमा चाहिँ यस्तो खेल्छ अब यो रिफलाई एकचोटि ब्रेकडाउन गरेर हेरौँ। सुरको पार्ट यो सीमा डाउन स्ट्रोक गरेर रोक्ने अनि डेड स्ट्रिङमा डाउन र अप, यति भयो। त्यसपछि यो सेकेन्ड फ्रेटमा थर्ड स्ट्रिङ, सेकेन्ड फ्रेटमा थर्ड स्ट्रिङ खेलेर अनि ओपन खेल्ने, त्यति चाहिँ यस्तो हुन्छ। त्यसपछि फेरि एकचोटि डेड स्ट्रिङहरूमा डाउन स्ट्रोक र अप स्ट्रोक, अनि लास्टमा फेरि एकचोटि ए ऐके नोट एकचोटि खेल्ने, एकचोटि ओपन। यसलाई चाहिँ बिस्तारै हेरौँ। सुरुको पार्ट सेकेन्ड चोरीमा चाहिँ यतिसम्म सेम छ अनि फेरि यो रिपिट गर्नुको सट्टा सट्टा यो खेल्ने, यो फोर्थ स्ट्रिङ थर्ड फ्रेटमा, त्यसपछि सेकेन्ड फ्रेट थर्ड स्ट्रिङ, अनि कोर्ड चाहिँ सी कोर्ड नै हुन्छ है फर्स्टको, सेकेन्ड चाहिँ
हामी यही रिपिट गरिराख्ने। त्यो जीको पार्टमा हेरौँ, जीमा आउने पार्ट, त्यो चाहिँ भर्सको हरेक भर्सको लास्टमा जी एकचोटि खेल्ने, त्यसपछि यो ई तलको ई स्ट्रिङको 8, 7, 5 अनि 3 एफ खेल्ने, त्यसपछि 5, 3, 1 एफ खेल्ने, 5, 3, 1 ओपन, अनि सेकेन्ड स्ट्रिङको थर्डमा, अनि सीमा आउँछ। Thank you.